आदरणीय दर्शक वृंद नमस्कार। विकृति विसंगति कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शक वृंद हामीले केही दिनदेखि विकास निर्माणको नाममा जनतालाई भूल भुलैयामा राख्दै कसरी कमिसनको खेल हुन्छ र भइरहेको छ भन्ने विषयमा विभिन्न सन्दर्भहरू प्रस्तुत गरिरहेका छौँ। हामीले उठान गरेको सन्दर्भमा विभिन्न निकायको ध्यानाकर्षण हुने क्रममा केही विषय अदालती बहसमा समेत पुगेको छ। त्यही विषय हो झन्नै 22 अर्ब भन्दा बढीको लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको धरान चतरा गाईघाट कटारी हेटौँडा सडक र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक। यो आयोजनाको सीमित ठेकेदार कम्पनीले मात्र आवेदन दिन सक्ने गरी आह्वान गरिएको टेन्डरको विषय हो। यो विषयको बहस अहिले अदालतमा चलिरहेको छ। तर अदालतमा सरकार विरुद्ध परेको मुद्दामा ठेकेदार कम्पनीले समेत वकिलहरू बहसका लागि पठाएको पाइयो। किन कानुनी सहारामा गएको विषयमा असम्बन्धित भए पनि केही ठेकेदार कम्पनीको निन्द्रा नै हरण भयो र महँगा भनी गनिएका वकिलहरू झिकाई बहसमा पठाइयो। के छ यसभित्रको भित्री रहस्य? साँच्चै चलखेल गरी आउने मोटो रकम कर्मचारीदेखि वकिल र नेतासम्म पुर्याउने खेल नै हो त यो? धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सडक गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक निर्माणको लागि आह्वान भएको टेन्डरमा विभिन्न किसिमको अवरोध आएको कारण विभिन्न ठेकेदार कम्पनीले दिएको आवेदन उपर कुनै किसिमको काम कारवाही भएको छैन। अवरोध पनि किन नहोस्, 22 अर्बको आयोजना 3 वर्षभित्र सक्नुपर्ने रटान छ। यो विषय अदालतमा पुगेसँगै झनै अनौठा दृश्य देखिन थालेका छन्। बिकोई बिल्डर्सका होमनाथ कोइरालाले सर्वोच्चमा नेपाल सरकारका मातहतका निकायलाई विपक्षी बनाई रिट दायर गरेको भए पनि असम्बन्धित विभिन्न कन्स्ट्रक्सन कम्पनीले समेत मुद्दाको विषयमा अनावश्यक चासो देखाएको पाइएको छ। आइतबार अर्थात् साउन 30 गते यही सडकको विषयमा सर्वोच्चमा बहस हुँदै थियो। बहसमा निवेदनको तर्फबाट अधिवक्ताहरू पूर्णमान साक्य, सुनिल पोखरेल, शेरबहादुर केसी र योगेन्द्र बहादुर अधिकारी लगायतले बहस गर्दै थिए भने विपक्षी नेपाल सरकार भएकोले सरकारी वकिलहरूले बहस गर्नु पर्यो। तर त्यसको अलावा नाम चलेका वकिलहरूको यस विषयमा बहसको लागि आवागमन भयो। लामा कन्स्ट्रक्सनको तर्फबाट शम्भु थापा, हरिहर दाहाल, सुनिल पन्त, भीमार्जुन आचार्य, बद्री बहादुर कार्की लगायत बहसमा सहभागी भई यस विषयमा बहस गरे, जुन विषय आवश्यक नै थिएन। एउटा बहसको धेरै रकम लिनेमा कहलिएका वकिलहरू नै असम्बन्धित विषयको लागि बहसमा ल्याउनुमा लामा कन्स्ट्रक्सनतर्फ प्रश्न चिन्ह खडा भएको छ। जीव छिरिङ लामा, जो लामा कन्स्ट्रक्सनका सञ्चालक हुन्, उनी नेपाली कङ्ग्रेससँग पनि आबद्ध छन् र शेरबहादुर देउवाका प्रिय पात्र रमेश लेखकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। जीव छिरिङ पनि देउवाकै प्रिय पात्रको रूपमा चिनिन्छन्। त्यसैले लामा कन्स्ट्रक्सनले यो अर्बौँको विषयमा अदालतको समस्या समाधान गरी आफ्नो पोल्टामा पार्न खोजेको भान हुन्छ। अझ अर्को कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे त मन्त्री नै छन्। यसले गर्दा यी ठुला आयोजना मिले मतोमा सीमित व्यक्तिले आफ्नो पन्जामा पार्न ठुलै हरकत नगरन् भन्न सकिने आधार छैन। फरक यति हुनेछ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दूरगामी विकासको योजनाको नाममा उनीदेखि विजय कुमार गच्छेदार
हुँदै सचिव र सडक विभागका महानिर्देशक सम्म जोडिएको रकमी सौदाबाजीमा केही पात्रहरू मात्र फेरिएका छन्। तर जनतालाई भूल भुलाइमा राख्दै ठुलो चलखेलमा फेरि यो टेन्डर प्रक्रिया सुचारू गर्न जुनसुकै वैकल्पिक उपाय पनि नअपनाइएला भन्न सकिँदैन। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छेताले निकालेको ठेक्का ऐन नियम विपरीत भए पनि अहिले यो मन्त्रालय नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले सम्हालेका छन्। कानुनका ज्ञाता लेखकले कानुन मिति निकालेको ठेक्का प्रक्रियाको कसरी सही बाटो रोज्लान्? 22 अर्बको ठेक्कामा धनाढ्य ठेकेदारहरूको तर्फबाट 1 अर्ब 20 करोड सङ्कलन गरेर नातादेखि नेता ओकिलसम्म किन्ने काममा लागेको यथार्थ रमेश लेखकको नजरमा पर्छ कि पर्दैन? सरकार निकायहरू हेरिरहेका छन्। यो प्रश्न रहँदा रहँदै पनि शेरबहादुर देउवाको दबावमा रमेश लेखकले ठेक्का पट्टाका निर्णय गर्ने जिम्मा लामा कन्स्ट्रक्सनका सञ्चालक जीव छिरिङ लामालाई दिएको विषय पनि बाहिर आइसकेको छ। निर्माण व्यवसायीले आफूले पाएको ठेक्काको आधा लगानी विभिन्न क्षेत्रमा सेटिङको लागि लगानी हुने गर्छ भन्ने आरोप बेला बखतमा लाग्ने गरेको छ। हो, यही यथार्थ यी दुई सडक निर्माणमा भएको टेन्डर आह्वानमा पनि देखिन्छ। सडक विभागमा महानिर्देशकदेखि सचिव, विभागीय मन्त्री र केही प्रधानमन्त्री समेतलाई प्रलोभनमा पारि यो काम भएको आशंका र आरोप लगाउनेहरू पनि प्रशस्त छन्। यहाँ 22 अर्ब भन्दा माथिको ठेक्कापट्टा सानातिना निर्माण व्यवसायलाई दिँदा कमिसन लिन हुने असहजताको कारण 2 वटा मात्र ठेक्का आह्वान गरेको देखिन्छ। जनताको लागि सपना बाँड्न प्रिय नारा र चुनावी खर्चको पनि जो हुने आशामा नीतिगत रूपमा यी सडकमा सेटिङमा करोडौँ रुपियाँ भ्रष्टाचार हुन लागेको प्रष्ट देखिन्छ। यसतर्फ सम्बन्धित निकाय गम्भीरताका साथ उभिनु पर्छ। के कति नीतिगत रूपमा रकमी चलखेल भएको छ यो फरक पाठ हो। तर जनताले हेर्दा आकर्षक सडक बन्ने काम आकर्षक देखिए पनि रकमी चलखेल भने देश र जनता दुवैको लागि घातक विषय पक्कै पनि हो। अझ यसै गरी नै नीतिगत भ्रष्टाचार बढ्दै जाने हो भने देशले भोग्ने दुर्दशा शोचनीय हुनेछ। अनि सरकार परिवर्तन भएको छ तर जनतालाई राम्रा कामहरू गरेको नाममा कमिसन कहाँबाट आउँछ भने फेरि पनि हेर्दै योजनाहरू बाहिर ल्याउने हो भने त्योभन्दा घातक केही पनि हुन सक्दैन। जीव छिरिङ लामा, जो लामा कन्स्ट्रक्सनका सञ्चालक हुन् र सडक विभागले निकालेको टेन्डर आह्वानको दायरामा यही लामा कन्स्ट्रक्सनले पनि टेन्डरको लागि आवेदन दिएको थियो। अर्को संयोग, पहिला नेपाली काङ्ग्रेसमा रहँदा ताकाको दोस्ती नै थियो विजय गच्छेदार र जीव छिरिङ लामा बीच। उनीसँगै सेटिङमा काम गर्ने यिनको उद्देश्य थियो। तर गच्छेदार सरकारबाट हटे पनि अहिले कङ्ग्रेस नेता रमेश लेखकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेका छन्। संयोग, जीव छिरिङ र रमेश लेखक दुवै देउवा खेमाका व्यक्तिहरू हुन्। अदालतमा परेको रिटलाई जसरी पनि खारेज गराउन लाखौँ खर्चेर वकिलहरू बहसमा पठाउनुमा सकिँदै नसकिने महत्त्वाकाङ्क्षी योजना आफ्नो कन्स्ट्रक्सनमा पार्ने जीव छिरिङको योजना त होइन भनी प्रश्न उठेको छ। कसरी आह्वान गरिएको थियो त? 22 अर्ब भन्दा बढीको टेन्डर र यो प्रक्रिया रोकिनुको खास कारण के थियो? पूर्व
राष्ट्रपति सरकारको मन्त्री परिषदले गत जेठ 7 गतेको बैठकबाटै निर्णय गरेर सरकारका महत्त्वाकांक्षी आयोजनाहरू धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौडा सडक र गल्छी त्रिशुली मैलिङ सेफ्रुबेसी र स्वागढी सडक निर्माणको लागि भएको बोलपत्र आह्वान गरेको थियो। देशको समृद्धिको नारा दिँदै महत्त्वाकांक्षी आयोजना निर्माणका लागि मन्त्री परिषदले स्वीकृति प्रदान गर्नुलाई महत्त्वको साथ हेरियो, तर 3 वर्षमा 22 अर्बभन्दा बढीको काम दुईवटा च्याप्टरमा कसरी सम्पन्न होला भने प्रश्न चिन्ह खडा भएको छ। हामी कहाँ 2 करोडको आयोजना 4 वर्षमा सम्पन्न नभएको उदाहरण पनि छन्। यो अवस्थामा यति धेरै महत्त्वाकांक्षी आयोजना त्यही पनि सीमित ठेकेदार कम्पनीले मात्र बोलपत्र अनुरूप कबुलानामा गर्न सक्ने गरी किन आह्वान भयो र आयोजना तोकेको गुणस्तरमा सम्पन्न भएको भनेको धेरै कम आयोजनाहरू छन्। त्यो चाहिँ हाम्रो कठु यथार्थ हो। आयोजनाहरू टाइममा सम्पन्न भएका छैनन्, समय धेरै लम्बिने गरेको प्र्याक्टिस छ हामीसँग। त्यति धेरै गुणस्तरको पनि काम नभएको भन्ने कुरा चाहिँ तपाईँले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो होइन, पत्र पत्रिका हेर्नुभयो भने पनि देखिन्छ, त्यसबाट देखिया छ। समयको कुरो गुणस्तरको कुरो दुइटै छ, अनि सबै चिज ट्रान्सपेरेन्ट छन्। वेबसाइटमा छ, हामी इलेक्ट्रोनिक जमानामा छौँ र कुनै पनि चिज गोप्य राख्ने गरिएको छैन, राखिया पनि छैन। त्यसैले अनियमितता कुरा त अबको पछि कति दौड्न सकिन्छ त्यो झट्ट हेर्दा देशमा विकास हुने भयो भने नागरिकमा एक किसिमको आशा पलाएको पाइन्छ, तर भित्री खेल भने एकैचोटिमा कसरी ठुलो रकम कमिसन कुम्ल्याउने भन्ने नै रहेको पाइन्छ। आर्थिक प्रलोभनमा पर्नु मात्र भ्रष्टाचार हुँदैन, नीति नियम विपरीत चल्नु पनि भ्रष्टाचार हो। सरकारको अर्को महत्त्वपूर्ण आयोजनाहरू गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी र स्वागढी सडक आयोजना र सडक विभाग पुल शाखा चाकुपाट ललितपुरको 3 नम्बर प्याकेजको विषयमा पनि मन्त्री स्तरीय निर्णयबाटै निर्णय भएको छ। तर हिमाली र पहाडी जिल्लामा बढी 5-6 महिना सहज रूपमा काम हुन सक्छ, तर यति धेरै लगानीको आयोजना कसरी 3 वर्षमा सम्पन्न हुन्छ विचार्ने विषय छ। अहिले यो ठुलो ठुलो साइजको टेन्डर निस्केको हुनाले हाम्रा 8-10 जना साथीहरू मात्रै यसमा जोइन्ट भेन्चर जान मिल्ने भए, तर महासङ्घको माग चाहिँ धेरै साथीहरूलाई पुग्ने गरिकन, जस्तो 6 अरब 7 अरबको मात्रै प्याकेज नबनाइकन 1-1 अरब 1.5 अरब 2-2 अरबको भयो भने 25% टर्नओभरले गर्दा 40-50% टर्नओभर भएपछि नेपाली व्यवसायीहरूको अधिकांश व्यवसायीहरूको पुग्ने भएको हुनाले हामीले सरकारलाई स्याना प्याकेजिङ बनाएर यो एउटा दुईवटा ठेका त सिद्धियो, तर आउँदा दिनहरूमा विशेष गरेर धेरै व्यवसायीहरूले पनि भाग लिन सक्ने वातावरण चाहिँ बनाउनलाई हामीले सरकारलाई माग गरेका छौँ। 22 अर्बभन्दा बढीको आयोजनाहरूमा निर्माण व्यवसायी सडक विभाग भौतिक योजना तथा निर्माण मन्त्रालय र मन्त्री परिषद मिलेर एकपछि अर्को भ्रष्टाचार गरेको प्रमाण नै फेला परेको छ। मन्त्री परिषदको गत जेठ 7 गते बसेको बैठकले नेपाल सरकारले आफ्नो लगानीमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेको धरान चतरा गाईघाट कटारी हेटौडा सडक र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनेको गल्छी त्रिशुली मैलिङ स्याफ्रुबेसी र स्वागढी सडक आयोजनाको निर्माणका लागि राष्ट्रिय स्तरको बोलपत्रमा भाग लिने विदेशी निर्माण व्यवसायी बोलपत्रदाताले अनिवार्य रूपमा नेपाली निर्माण व्यवसायसँग संयुक्त उपक्रम गर्नुपर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले नै सार्वजनिक खरिद ऐनले तोकेको व्यवस्थालाई नै मिचेर गरिएका बोलपत्रहरूलाई सदर गरेपछि अन्य स्थानबाट सुशासनको आशा गर्नु बेकार भएको छ। आयोजना निर्माण गर्नको लागि बोलपत्र आह्वान गर्दा नै सडक विभाग र भौतिक योजना तथा निर्माण मन्त्रालयको केही व्यक्तिको स्वार्थपूर्ति गर्नका लागि सीमित निर्माण कम्पनीको लागि मात्र मिल्ने गरी बोलपत्र आश्वासन गरिएको थियो। मन्त्रालयका सचिव अर्जुन कार्की र सडक विभागका महानिर्देशक माधव कार्की दाजुभाइ भएको कारणले उनीहरूका नजिकका निर्माण व्यवसायीलाई मात्र लागू हुने गरी बोलपत्रको क्राइटेरिया तोकेको आरोप पनि लागेको छ। अझ अहिले पछिल्लो लाभा कन्स्ट्रक्सन पनि विवादको घेरामा तानिएको छ, किनकि यही टेन्डरको विषयमा सरकार विरुद्ध मुद्दा परे पनि लामा कन्स्ट्रक्सनले नाम चलेको वकिलहरू पठाई बहस गरेको थियो, जुन आवश्यक नै थिएन। जसरी पनि यो टेन्डर पारे दाउमा लामा कन्स्ट्रक्सन सञ्चालक जीपसिंह लामा लाग्नुमा पनि धेरै शङ्का गर्ने आधार र स्थान छ। यो आरोप मात्र होइन, यो विषय जुन किसिमबाट टेन्डर आह्वान भएको छ त्यो शैली हेर्दा नीतिगत भ्रष्टाचार गर्ने नयाँ कायदाको रूपमा लिन सकिन्छ। जे होस्, यो विषयले अहिले कानुनी सहारा लिएको छ, तर कानुनलाई नै प्रभावमा पार्न लामा कन्स्ट्रक्सनले जुन हरकत गरेको यो पनि सुहाएन। र अर्कोतर्फ यी आयोजनाको निर्माणको लागि टेन्डर हाल्ने अर्को कम्पनीका सञ्चालक विक्रम पाण्डे नै मन्त्री
भएका छन्। यसैले मिलोमतोमा कमिसनको लोभमा अन्य हरकत नहोला भन्न सकिन्न। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको गत जेठ 7 गते बसेको बैठकले सरकारले आफ्नो लगानीमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको धरान चतरा गाईघाट कटारी हेटौँडा सडक र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक यी आयोजना तोकिएको समयमा निर्माण सम्पन्न हुनेमा शंका गर्ने आधारहरू प्रशस्त छन्। 2 करोडको काम 4 वर्षमा नसकिएको देखेका हामीलाई 22 अर्बको काम भौगोलिक रूपले पनि विकट क्षेत्रमा 3 वर्षभित्र सिद्ध्याउने भन्ने आफैमा शंकास्पद विषय नै हो। अझ सीमित ठेकेदार कम्पनीले मात्र टेन्डर प्रक्रियामा सामेल हुन पाउने भनी टेन्डर आह्वान हुनुले त अझै शंकाको विषय उत्पन्न गराएको छ। थप प्रसंग जोड्ने छौ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले 22 अर्बको आयोजना 3 वर्षमा सम्पन्न गर्नुपर्ने गरी सडक विभागले आह्वान गरेको महत्वाकांक्षी टेन्डर र यो विषयमा देखिएको विभिन्न व्यक्ति र संस्थाको चलखेलको विषयमा केन्द्रित भएका छौँ। झट्ट हेर्दा दूरगामी विकास निर्माणको विषय जस्तो देखिए पनि यसमा ठुलै रकमी चलखेलको आशंका गर्ने स्थानहरू पनि उत्पन्न भएको छ। व्यवस्थापिका संसदको अर्थ समितिमा केही दिन अघि मात्र ठेकेदार र सांसदहरूबीच भएको छलफलमा सचिव र मन्त्रीलाई नै 10-20% कमिसन दिनुपर्ने ठेकेदारहरूले बताएका थिए। 22 अर्बभन्दा बढीको लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनी धरान चतरा गाईघाट कटारी हेटौँडा सडक र 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक यी आयोजनाको जुन टेन्डर आह्वान भयो यहाँ पनि रकमी सौदाबाजीमा उक्त काम गर्न खोजिएको पनि प्रष्ट हुन्छ। होइन भने यी आयोजना 3 वर्षभित्र सम्पन्न गर्ने आधार के छ त? तीन वर्षमा निर्माण सम्पन्न गर्ने समय सीमा दिएर धरान चतारा गाईघाट सडक र गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक निर्माणको लागि केही समय अघि टेन्डर आह्वान गरिएको थियो। अहिले टेन्डर प्रक्रिया स्थगित भए पनि जनतालाई भुल भुलैयामा राख्दै फेरि सेटिङमा अन्य हरकत नहोला भन्न सकिने अवस्था छैन, किनकि नाम चलेका निर्माण व्यवसायी नै सरकारका मन्त्री भएर गएका छन्। यी र यस्ता विषयलाई बढी शङ्काका रूपमा हेर्नुपर्ने अवस्था केही दिन अघि व्यवस्थापिका संसदको अर्थ समितिमा ठेकेदारहरूले विभागीय मन्त्री र सचिवलाई 10-20% कमिसन दिनुपर्ने गरेको भनी बताएका थिए। यही अवस्थालाई हेर्दा के स्पष्ट हुन सकिन्छ भने झन्डै 22 अर्बको काममा त्यही 10-20% कमिसनलाई काम हेर्ने हो भने पनि ठुलो रकमको सौदाबाजी भएको पाइन्छ। गोलपत्र आह्वान गर्दा नै धेरैभन्दा धेरै निर्माण कम्पनीलाई प्रतिस्पर्धा गराउने भन्दा पनि सीमित निर्माण कम्पनीलाई मात्र क्राइटेरियामा पार्ने गरी गोलपत्र आह्वान गरिएको छ। विशेष क्राइटेरियामा पारिएका निर्माण कम्पनीहरूमा कालिका कन्स्ट्रक्सन प्राली, शर्मा एन्ड कम्पनी प्राली, लामा कन्स्ट्रक्सन कम्पनी प्राली, तुन्डी कन्स्ट्रक्सन प्राली, रसुवा कन्स्ट्रक्सन प्राली, अनक कन्स्ट्रक्सन प्राली, लुम्बिनी बिल्डर्स प्राली रहेका छन्। मन्त्री परिषदको गत जेठ 7 गतेको बैठकले जतिसक्दो छिटो निर्माण सम्पन्न गर्ने गरी धरान चतारा कटारी हुँदै हेटौँडा सडक र गल्छी त्रिशुली स्याफ्रुबेसी रसुवागढी सडक निर्माणको लागि
टेन्डर आह्वान गर्न सडक विभागलाई निर्देशन दिएको थियो। सोही अनुरूप सडक विभागले जेठ 16 गते टेन्डर आह्वान विभिन्न शर्त सहित गरेको थियो। विकास द्रुत गतिमा हुनुपर्छ भन्नेमा कसैको दुईमती नरहला, तर यहाँ त धेरै निर्माण व्यवसायीलाई भन्दा पनि सीमित निर्माण व्यवसायीहरूले मात्र सडक निर्माणका लागि कबुल गर्न सक्ने गरी दिनुले केही न केही गडबडी छ कि भन्ने आशंका गर्न सकिन्छ। भएर सीमित 8-10 जना साथीले अवसर पाउने र त्यसमा काटिलिङ हुने भन्ने त्यो गर्नुको साटो सानो प्याकेज बनाएर अलिक बढी प्रतिस्पर्धा गराएर सरकारलाई पनि चाहिँ नि कस्ट वाइज पनि अलिकति कम गराउँ भन्न खोज्नु भएको कुरो मैले बुझेको छु। त्यो कुरो हुनु पर्थ्यो, तर हामीले अब आउने ठेक्काहरू कुनै पनि हालतमा 5-10 जनालाई मात्रै पुग्ने क्राइटेरिया हुनु हुँदैन। केही नभए पनि 40-50 जना हाम्रा व्यवसायीहरू यति सक्षम छन्। हेर्नुहोस्, अहिले म सरकारलाई जाने विभिन्न फोरमबाट भनिरहेको छु कि नेपाली व्यवसायीसँग अहिले 3 खरब रुपियाँ बराबरको यन्त्र उपकरण हामीसँग छ। हामीले विदेशी गुहार्न पर्ने आवश्यक छैन। हामीले विदेशी किन ल्याउनु पर्छ? खालि एउटा प्रिक्वालिफिकेसनको डकुमेन्टको एउटा सर्टिफिकेट र टर्नओभरको लागि आज जुन हामीले विदेशी ल्याउन बाध्य भएर एउटा विदेशी जोइन्ट भेन्चर हाले बापत 2-3% दरले उनीहरूलाई जुन कमिसन दिनुपर्ने बाध्यता छ, यसले गर्दा सरकारले सार्वजनिक खरिद ऐनमा सुधार ल्याउनु पर्छ। अर्कोतर्फ विक्रम सम्बत 2064 सालमा सिक्का सिँचाइ आयोजनामा पनि अनिवार्य स्वदेशी कम्पनीको प्रावधान सहित टेन्डर आह्वान गरिएको थियो। सो टेन्डरमा विदेशी कम्पनीले 95% र स्वदेशी कम्पनीले 5% मात्र काम गर्ने गरी सम्झौता भएको थियो। त्यसैले पनि अहिले जुन अर्बौँको आयोजनाको निर्माणको लागि टेन्डर आह्वान गरिएको छ, यसलाई टुक्र्याएर स्वदेशी कम्पनीले नै काम गर्ने परिस्थिति थियो। तर त्यो नगरी सीमित निर्माण कम्पनीले मात्र काम गर्न सक्नेहरू टेन्डर आह्वान हुनुमा पहिलेकै सेटिङमा काम भएको हो कि भनी शङ्का गर्ने आधारहरू पनि धेरै छन्। विकास निर्माणले राज्यलाई सबल राज्यको रूपमा परिचित गर्न मद्दत गर्छ। त्यसले राज्यका सबै क्षेत्र तह र तबकामा बस्ने नागरिकले राज्यलाई सबल बनाउन भूमिका खेल्न सक्नुपर्छ। त्यसको लागि नीतिगत रूपमा हुने भ्रष्टाचार रोकिन आवश्यक छ। तर सरकार र राजनीतिक नेतृत्व नै विभिन्न बहानाबाजीमा यस्तो हरकत गर्दछ र स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्र पनि त्यसमा साथी बसिदिन्छ भने कसको विश्वास गर्ने? झट्ट हेर्दा आकर्षक विषयवस्तु बनाएर देशलाई लुट्ने प्रवृत्तिको अन्त्य होला कहिले? अरबौँको विषय जोडिएको धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौँडा सडक र गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक, यी आयोजनामा भएको टेन्डर आह्वानमा पनि सरकारका विभागीय सचिवदेखि मन्त्रीसम्मको लालचका कारण यस्तो टेन्डर आह्वान भएको देखिन्छ। सरकार परिवर्तनसँगै स्वार्थहरू पनि केही परिवर्तन भएको आभास हुन्छ। तर विकासको नाममा कमिसनको सौदाबाजी नेतृत्व तहबाटै हुन्छ भन्ने उदाहरण बन्न सक्छन् यदि यो आह्वान गरिएको टेन्डर अनुसार नै काम दिइयो भने, किनकि पहाडी जिल्लामा जेन तेन 5 महिना मात्र काम गर्न सकिन्छ, तर 22 अर्बभन्दा बढीको आयोजना 2 कम्पनीले पारी 3 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने भन्ने विषय नै शङ्कास्पद छ। विभागका महानिर्देशकदेखि सचिव मन्त्री हुँदै राजनीतिक दलका नेतृत्वसम्मलाई कमिसन दिलाई टेन्डर पार्ने जुन हरकत भएको छ, यसले देशले लिने विकासको गतिलाई पनि केही असर पार्ने सङ्केत पाइन्छ। त्यसैले विकास जनतालाई भ्रममा राख्नको निम्ति होइन, अनुभूति गर्ने किसिमको हुनुपर्छ। त्यसका लागि अरबौँको योजनामा यथार्थ अवस्था सहितको निर्माण योजना बनाइएमा मात्र स्वार्थहीन अवस्था देखा पर्दछ। यो अवस्था सिर्जना गर्न सबैको सकारात्मक पहलकदमी रहोस्, हाम्रो आग्रह यति हो।
मिशन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 वा मोबाइल नम्बर 98011603353 वा news.national@mountaintv.com.np इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।